नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। एमसीसी संसदबाट पास गर्न सरकार उद्युक्त रहेको एमाले अध्यक्ष ओलीको जिकिर। एमसीसी बारे जवाब दिन देउवा र प्रचण्डलाई ओलीको चुनौती। केपी ओलीसँग सम्बन्ध सुधार गर्ने प्रधानमन्त्री देउवाको प्रयास जारी। एमसीसी पास गर्ने रणनीति भएको विश्लेषण। भदौ 23 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस। कांग्रेसको विधानमै 1/3 महिला उपस्थित अनिवार्य रहे पनि व्यवहारमा देखिएन। पुरुष प्रधान संगठनमा महिला सहभागिता बढाउन मुस्किल रहेको महिला नेत्रीहरूको भनाइ। 2 महिना पुग्न लाग्दा पनि मन्त्री परिषदले पूर्णता पाएन। सरकारको कार्यशैलीले राम्रो संकेत नदेखाएको सर्वसाधारणको गुनासो। सरकार विस्तारमा देउवाको सुस्तता कायमै। र अफगानिस्तानमा तालिबानी शासनको त्रास रिस नै पनि महिलाहरू प्रदर्शनमा उत्रिए। सरकारमा महिलालाई पनि सामेल गराउन माग। पुरुष तरह अधिकार हुनुपर्नेमा जोड। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमसीसी सम्झौताबारे सरकारको धारणा स्पष्ट पार्न प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग माग गर्नुभएको छ। अध्यक्ष ओलीले कांग्रेस र माओवादी केन्द्र मिलेर एमसीसी सम्झौता गरेको उल्लेख गर्दै अहिले चुपचाप बसिरहेकोमा आपत्ति जनाउनुभयो। उहाँले एमसीसी झुक्याएर पास गर्ने प्रयास नगर्न पनि सरकारलाई सचेत गराउनुभयो। अध्यक्ष ओलीले एमसीसी बारे के गर्ने हो भनेर सरकार र सत्तारूढ गठबन्धनलाई पटक पटक प्रश्न समेत गर्नुभयो। यिनै मान्छेहरू हुन् कांग्रेस र माओवादी भएका बेला एमसीसी गरे। अहिले एमसीसी बोल्दैन, झुक्याएर पास गर्न खोज्या हो। बोल्दैनन्, के गर्ने हो भन्दैनन्। जनताका अगाडि यिनीहरूले गरेको एमसीसी अहिले के भन्छन् त भन्नु पर्दैन। शेरबहादुर देउवाजीले भन्नु पर्दैन एमसीसी के गर्ने। अनि प्रचण्डजीले बोल्नु पर्दैन एमसीसी के गर्ने। हिजो साइन गर्नुभएको थियो त, के गर्ने एमसीसी। अध्यक्ष ओलीले आफू नेतृत्वको सरकारले शिलान्यास गरेर अगाडि बढाएको सडकहरूको ठेक्का रद्द गर्ने काम गरेर वर्तमान सरकारले विकास विरोधी आफ्नो चरित्रलाई देखाएको आरोप समेत लगाउनुभयो। जनताको साथ लिएर आफ्ना नीति, आफ्ना उद्देश्य, आफ्ना कामहरू र भविष्यका योजनाहरू जनताका बीचमा लगेर देश र जनताका निम्ति काम गर्ने, देशको राष्ट्रियताका निम्ति काम गर्ने, देशको विकास गर्ने, देशमा सुशासन गर्ने पार्टी हो, ल्याउने पार्टी हो। त्यस कारण यो एक्लै चुनाव लड्न सक्छ, एक्लै जित्न सक्छ। र मैले अघि नै भने अबको चुनावमा यस्तो जाली झेली काम गर्ने गठबन्धन बनाएर झ्यालबाट मच्छर पसे जसरी पस्ने छ नि सरकार बनाउनु, यो कुरालाई हामी जाली हालिदिन्छौँ। अध्यक्ष ओलीले माधव नेपाल जस्तो लाज शरम पछिको मान्छे आफूले कहीँ पनि नदेखेको टिप्पणी समेत गर्नुभयो। एमाले विभाजन सहित माधव कुमार नेपालले नयाँ दल दर्ता गराएपछि अहिले सांसद नेताहरू तानातानको अवस्थामा छन्। पार्टी विभाजनपछि एमालेका अध्यक्ष सहित शीर्ष नेताहरू माधव नेपाल विरुद्ध दिनहुँ जसो कडा रूपमा आक्रोश पोखिरहेका छन्। एक रिपोर्ट। नेकपा माओवादी केन्द्र र एमालेको एकताबाट बनेको नेकपा त विभाजन भयो। एमाले पनि विभाजन भएपछि राष्ट्रिय राजनीति गरमाएको छ। एमाले फुटाएर माधव कुमार नेपालद्वारा गठन गरिएको नेकपा यसमा एमालेमा रहेका सांसद तथा नेताहरूलाई धमाधम तान्ने क्रम जारी छ। मन्त्री परिषदलाई बल्छी छापेर सांसदहरूको तानातान चलिरहेकै बेला एमाले अध्यक्ष केपी शर्मा ओली सहित शीर्ष नेताहरू माधव विरुद्ध खनिने क्रम पनि जारी छ। शनिबार मात्रै ओलीले छुटिएर गएका नेपाल विरुद्ध रिस, आवेग र चेतावनीको कडा आक्रोश व्यक्त गरेका छन्। एमाले फुटाएर जानेहरूको कहिल्यै भलो नहुने ओलीको ठोकुवा छ।
मन्त्री हुन चोइटिएर गएकाहरू एमालेमा वर्षौंदेखि बिग्रिएर रहेका तत्त्व भएको र त्यसरी चोइटिएर जाँदा एमाले स्वस्थ बनेको ओलीको टिप्पणी छ। यति साह्रो लाज शरम पचेको मान्छे माधव नेपाल जस्तो मान्छे जिन्दगीमा कहीँ पनि देखाएको छैन। नेपाल मात्रै होइन, दुनियाँका धेरै देशहरूमा म पुगेँ, तर माधव नेपाल जस्तो शरम पचेको मान्छे अस्तिसम्म जुन खाटमा बसिराखेका थिए त्यही खाटमा बन्छराले हानै छन् अहिले पनि। अस्तिसम्म जुन पिर्कामा बसेका थिए त्यो पिर्का भाँचै छन्। जुन मन्दिरमा पूजा गरिराखेका थिए त्यो मन्दिरमा थुकै छन् अहिले। मन्त्रीदेखि अन्य अवसरको आश्वासनमा एमालेबाट कतिपय नेता सांसदहरू नेकपा एकीकृत समाजवादीतर्फ मोडिएका छन्। त्यसैलाई रोक्नका लागि पनि एमाले शीर्ष नेताहरू माधव नेपाललाई सक्दो गाली, रिस र आरोप लगाउन व्यस्त देखिन्छन्। ओली मात्रै होइन, दोस्रो वरियताका नेताहरू पनि औपचारिक सभा समारोहमै भेट्न बित्तिकै कार्यकर्तालाई थमथम्याउने भाषामा माधव नेपालको कटाक्ष गरिरहेको देखिन्छ। अवसरका पछि नलाग्न आग्रह गर्दै एमाले महासचिव ईश्वर पोखरेलले माधव नेपालको राजनैतिक भविष्य सिपी मैनालीको भन्दा माथि नहुने कडा टिप्पणी गरेका छन्। सिपी मैनाली त्यस्तो पौराणिक नायक, मिथक नायक सम्झना पनि एउटा त्यस्तो राजकुमार जस्तो लाग्ने सबै लडाइँ जित्दै हिँडेको सिपी मैनाली आज कुन ठाउँमा? यो हाम्रो अनुभवको कुराहरू, कुनै चिनिया रुसी अनुभवको कुरा होइन, कुनै किताबको कुरा गरेको होइन, यो हाम्रो जिन्दगीमा प्राप्त भएको अनुभव हो। नेकपा एमाले प्राप्त गरेको अनुभव हो। पछिल्लो समयमा हामी देख्यौँ माले मार्क्सवादी एकीकरण हो। यो पार्टीभित्र खुराफाती गर्ने मान्छेहरू अनेक खालका देखा परे। माधव कुमार नेपाल हामीले नाम लिइरहन्छौँ, तर तिनै माधव कुमार नेपालको अगुवाईमा आज यस्तो कुरा हो। 3 वर्ष एक छत्र सत्ता हाकेका केपी शर्मा ओलीप्रति घमण्डी, एकहोरो, गुटप्रेमी, अहङ्कारी, सर्वसत्तावादी सोच र चिन्तनका रूपमा बुझाइ भएका माधव नेपालले विभाजन रोज्दा एमाले भित्र ठूलै राजनैतिक दरार पैदा भएको छ। माधव पक्ष जसरी पनि बढीभन्दा बढी नेता कार्यकर्ता सरकारको हरियो घाँस देखाएर आफ्नो पार्टीमा प्रवेश गराउन खोज्ने र ओली पक्ष जसरी पनि त्यसलाई रोक्न खोज्ने बीचको टकरावको रूपमा धेरैले अर्थाएका छन्। तर नेताहरूको तल्लो तहमा पुगेर हुने छनछना र आरोपहरू स्वस्थ राजनीतिको नीति भने होइन। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले राजनीतिक अस्थिरता भएका बेलामा एमसीसी अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित कार्यक्रममा उपाध्यक्ष रावलले जसरी एमसीसी सम्झौतालाई अस्थिर राजनीति भएको बेलामा अघि सारियो, त्यसरी नै अहिले राजनीतिक अस्थिरता भएका बेलामा संसदबाट अनुमोदन गर्ने षड्यन्त्र भइरहेको बताउनु भयो। उहाँले एमसीसी पास गरेर देशलाई उपनिवेश बनाउन लागेको भन्दै त्यसको विरुद्धमा आवाज उठाउन पनि नेता कार्यकर्ताहरूलाई आह्वान गर्नुभयो। झिलिमिली हुन्छ यो देश भनेर जनतामा भ्रम छरेर नेपाललाई उपनिवेशकरणको बाटोमा धकेलिँदैछ। यदि तपाईँहरू देशभक्त नेपाली हो भने म कमरेडहरूलाई यहीँबाट आह्वान गर्न चाहन्छु, नेपाललाई पराधीन उपनिवेश बनाउन पाइँदैन भनेर आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्। उपाध्यक्ष रावलले सरकार गठन भएको 50 दिन बितिसक्दा पनि मन्त्री परिषद विस्तार हुन नसक्नु वर्तमान सरकारको अयोग्यता र भागबण्डाको राजनीतिको विकृतिको नमुना भएको उल्लेख गर्नुभयो। अब बाँकी समाचार। एमसीसी सम्झौता कार्यान्वयनकै विषयलाई लिएर प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सम्बन्ध सुधारको हात अघि बढाएको यति बेला चर्चा छ। तर यता ओलीसँग सम्बन्ध बढाउँदा गठबन्धन भित्रको सम्बन्धमा खटपट हुने खतरा पनि बढेर गएको छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाको पहिलो मिसन एमसीसी सम्झौता संसदबाट पारित गराउनु रहेको भन्दै पास गरेर देखाउन एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठकमा ठाडै चुनौती दिएका थिए।
सरकारबाट बाहिरिएपछि पहिलो पटक संसदलाई सम्बोधन गर्दै ओलीले एमसिसी सभामुखको टेबुलमै रहेकाले देउबालाई बहुमतको फाइदा उठाउँदै पास गरेर देखाउन चुनौती नै दिए। उनै ओलीले शनिबारको एक कार्यक्रममा बोल्दै एमसिसीका विषयमा प्रधानमन्त्री देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ठोस धारणा माग गरे। ओलीले सरकारले चोर बाटोबाट एमसिसी पास गर्न खोजेकोमा आपत्ति समेत जनाए। कङ्ग्रेस र माओवादी भएका बेला एमसिसी गरे, अहिले एमसिसी बोल्दैन, झुक्याएर पास गर्न खोजे हो। बोल्दैनन्, के गर्ने हो भन्दैनन्। जनताका अगाडि यिनीहरूले गरेको एमसिसी अहिले के भन्छन् त भन्नु पर्दैन। शेरबहादुर देउबाजीले भन्नु पर्दैन एमसिसी के गर्ने। अनि प्रचण्डजीले बोल्नु पर्दैन एमसिसी के गर्ने। हिजो साइन गर्नुभएको थियो त, के गर्ने एमसिसी। एमाले अध्यक्ष ओलीलाई सत्ताबाट बहिर्गमित गर्दै सरकारमा कब्जा जमाउन सफल भएका प्रधानमन्त्री देउबा पछिल्लो समय उनै ओलीसँग सम्बन्ध सुधारको प्रयासमा छन्। सरकार सञ्चालन र देउबाको पहिलो प्राथमिकतामा रहेको एमसिसी सम्झौता पास गर्न प्रमुख प्रतिपक्षको भूमिकामा थन्किएका ओलीको समेत सहयोग आवश्यक पर्ने देखिएपछि देउबा ओलीलाई फकाउने रणनीतिमा अघि बढेका हुन्। यसका लागि देउबाले कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई विशेष दूत बनाएर बालकोट र बालुवाटारको ओहोर दोहोर गराइरहेको राजनैतिक वृत्तमा चर्चा छ। गत मङ्गलबार राति ओली र कार्की बीच करिब 2.5 घण्टा छलफल चलेको थियो। यो छलफलले सम्बन्ध सुधार हुने मात्रै नभएर ओलीले एमसिसी सम्झौता पास गर्न देउबालाई सघाउने चर्चा समेत चलेको छ। तर ओली नेतृत्वको नेकपा एमालेमा समेत डाक्टर भीम रावल सहितको एक पंक्ति एमसिसीको कट्टर विरोधी रहेकाले ओली देउबा सम्बन्ध सुधारको प्रयासमा बाधक बन्ने देखिन्छ। त्यसका प्रावधानहरूलाई यति बलियो बनाइदिने कि भोलि नेपालीहरूले चटपटाउन नपाएर अब त्यो हिन्द प्रशान्त रणनीतिमा जाने कुरा पनि लुरुलुरु जानु पर्यो। क्रमशः नेपाल उपनिवेशकरणको बाटोमा जान्छ। मैले किन भनेको भने हाम्रो अर्थतन्त्रमा, हाम्रो राजनीतिमा, हाम्रो भूमिमा, हाम्रो स्वतन्त्र परराष्ट्र नीतिमा दखल हुन्छ, त्यो नियन्त्रणमा जान्छ र हामी बाध्य भएर अमेरिकी हिन्द प्रशान्त रणनीतिको अङ्ग बन्न पुग्छौँ। 6 अरबको झ्याली पिटेर विकास विरोधी भयो भने यी सब राष्ट्रहित विरोधी, राष्ट्रको स्वतन्त्रता स्वाधीनताभन्दा बाह्य शक्तिलाई खुसी पारेर आफ्नो दुनु सुझाउने स्वार्थीहरू हुन्। त्यो भन्न मलाई कुनै हिचकिचाहट छैन। एमसिसी सम्झौता कार्यान्वयनका विषयमा ओलीले देउबालाई साथ दिए। माधव नेपाललाई छोडेर एमालेमै रोकिएका रावल सहितका 10 भाइ असन्तुष्ट हुने देखिन्छ। किनकि यसअघि सरकारको नेतृत्व गरेका बेला एमसिसी पास गर्ने तयारी गरेका ओलीले देउबालाई सघाउने आधार पनि देखिन्छ। एमसिसी सम्झौता पारित गर्न ओली देउबा अघि बढे भने हालको सत्ताधारी गठबन्धनमै किचलो आउन सक्छ। गठबन्धनका प्रमुख शक्ति माओवादी केन्द्र र एकीकृत समाजवादीले हालसम्म एमसिसीको विरोध नै गरिरहेका छन्। त्यसैले ओलीको साथ पाएर देउबा अघि बढे गठबन्धनकै भविष्यमा कालो बादल मडारिनेछ। यो चाहिँ नि दुईटा दलहरूको राजनीतिक स्वार्थमा चाहिँ नि टकराउमा यति ठुलो चाहिँ नि तपाईँको अनुदानलाई हामीले खेर फाल्नु हुँदैन। अब रावलजीले भन्न त भने हामी मुला 50 अरबको योजना हामी आफै नै गर्न सक्छौँ भन्नु, कतिवटा गरिन्छ, कति पैसा छ हामीसँग। यो एमसिसी घातक छैन भन्नेको एउटा ग्रुप, घातक छ भन्ने ग्रुपको एउटा सार्वजनिक बहस गराउनुहोस् न। दुधको दुध पानीको पानी आइहाल्छ नि, किन तर्साउने मान्छेलाई। सन् 2016मा एमसिसी सम्झौतामाथि नेपालले हस्ताक्षर गर्दा तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की हाल कानुन मन्त्रीको जिम्मेवारीमा छन्। देउबाको विश्वास पात्रका रूपमा काम गर्दै आएका कार्कीलाई एमसिसी सम्झौतामा सहमति जुटाउने जिम्मा नै दिएको विश्लेषण समेत भइरहेका छन्। तर प्रतिपक्ष एमालेले सभामुखको भूमिका र राजनैतिक दल सम्बन्धी अध्यादेशको विरोधमा संसद नै अवरुद्ध गर्ने चेतावनी दिएकाले देउबा सङ्कटमा छन्। यसकारण संसदको सबैभन्दा ठूलो दल एमालेको सहयोग बिना संसद सञ्चालन गर्न अप्ठ्यारो पर्ने देखेपछि देउबाले ओलीसँग सम्बन्ध सुधार गर्न चाहेका हुन्। यता सत्ताका मुख्य सहयोगी बनेका प्रचण्ड माधवलाई गठबन्धन बचाउनकै लागि भए पनि एमसिसी पारित गर्न देउबालाई सघाउनु पर्ने अवस्था आएको छ। नत्र देउबाले ओलीसँग मिलेर फरक समीकरण बनाउने सम्भावनालाई समेत नकार्न मिल्दैन। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बेके थापा, काठमाडौँ।
सरकारले भदौ 23 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले भदौ 23 गते अपराह्न 4 बजे बोलाउन सिफारिस गर्ने निर्णय गरेको हो। संघीय संसदको अधिवेशनबारे बिहान प्रधानमन्त्रीसहित सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूले सभामुख अग्निप्रसाद सापकोटासँग छलफल गरेका थिए। सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन आह्वान गर्ने प्रचलन रहँदै आएको छ। बजेट अधिवेशन पारित नगर्दै संसद अधिवेशन अन्त्य गरेको भन्दै सरकारको आलोचना भएको थियो। कांग्रेसको आगामी महाधिवेशनका लागि लामो समयसम्म आफ्नो कित्ता स्पष्ट नपारेका नेता गगन थापा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको समूहमा खुलेका छन्। तर महामन्त्रीमा उम्मेदवारी दिए लगत्तै कृष्णप्रसाद सिटौला समूहबाट गुट परिवर्तन गरेका थापालाई पौडेल पक्षभित्र पनि ठूलै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। एक रिपोर्ट। नेपाली कांग्रेसको 13औं महाधिवेशनका बेला कृष्णप्रसाद सिटौला समूहको तर्फबाट महामन्त्रीमा भिडेका गगन थापाले 14औं महाधिवेशनको पूर्व सन्ध्यामा गुट परिवर्तन गर्दै पुनः महामन्त्रीमा उम्मेदवारी घोषणा गरेका छन्। 13औं महाधिवेशनमा डाक्टर शशाङ्क कोइरालासँग महामन्त्रीमा पराजित थापाले अहिले उनै कोइराला सहित वरिष्ठ नेता रामचन्द्र पौडेलले नेतृत्व गरेको संस्थापन इतर पक्षको फेरो समाएका छन्। पौडेल पक्षको तर्फबाट महामन्त्रीको बलियो प्रतिस्पर्धीका रूपमा थापालाई हेरिएको त छ, तर यही भित्र पनि थुप्रै नेताको महामन्त्री मोह देखिएकाले थापालाई महामन्त्रीको लडाईँमा चुनौती देखिन्छ। किनकि पहिलेदेखि नै यस गुटमा क्रियाशील रहँदै आएका नेताहरू मिनेन्द्र रिजाल, चन्द्र भण्डारी, गुरुराज घिमिरे र धनराज गुरुङ लगायतले महामन्त्रीमा आफ्नो दाबी रहने बताइरहेका छन्। मेरो उम्मेदवारी चाहिँ नि महामन्त्री भन्दा तल हुँदैन, यो प्रष्टै भन्नुपर्छ। मैले नेताहरूसँग नि भनिसकेको छु, मेरो उम्मेदवारी महामन्त्री भन्दा तल हुँदैन, महामन्त्री भन्दा माथि हुन्छ। सबै साथीहरूसँग चाहिँ नि देशभरकै साथीहरूसँग म एकदमै कन्ट्याक्टमा छु र मेरो त्यही अनुसारको तयारी छ। 5 दशक भन्दा लामो समय पार्टीको नेतृत्व गरेको पौडेल समूहबाट वरिष्ठ नेता पौडेल सहित कोइराला परिवारका महामन्त्री शशाङ्क कोइराला, केन्द्रीय सदस्यद्वय शेखर कोइराला र सुजाता कोइरालाको पनि सभापतिमा दाबी छ। संस्थापक नेता गणेशमानका पुत्र प्रकाशमान सिंह पनि सभापतिका आकांक्षी छन्। पौडेल समूहबाटै नयाँ पुस्ताका नेता कल्याण गुरुङले पनि बुधबार सभापतिमा उम्मेदवारी घोषणा गरेका छन्। पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी र रामशरण महत पनि टिमबाट साझा उम्मेद्वार नबने आफूहरूले पनि सभापतिमै उम्मेदवारी दिने दबाब दिइरहेका छन्। यसभित्र पनि गगन थापा कसको नजिक रहेर महामन्त्री बन्ने लाइनमा छन् अहिले चासोका साथ हेरिएको छ। किनकि पौडेल पक्षभित्रै पनि सभापतिका 4 आकांक्षी चारतिर छन्। उनीहरू एक भएर जाने सम्भावना पनि निकै चुनौतीपूर्ण देखिन्छ। तर गत निर्वाचनमा आफ्नै ससुरा अर्जुन नरसिंह केसीसँग भिडेर आफू पनि हारेका र केसीलाई पनि हराएका थापालाई स्थापित गर्न 14औं महाधिवेशनमा केसी लागि परेको चर्चा पनि चलिरहेको छ। मेरो दाबी मै नै हुँ र गगन थापा नै हो र मेरो आफ्नो पृष्ठभूमि र मेरो आफ्नो योगदान आफ्नै छ। गगन थापाको अहिले जुन जनप्रियता छ, जसरी थापित हुनुभएको छ, गगन थापालाई स्थापित गर्न अर्जुन नरसिंह चाहिँदैन। उनी आफै स्थापित व्यक्तित्व हो, मै हुँ। त्यस कारणले खालि एउटा कुरा चाहिँ मैले अहिलेदेखि भने होइन, धेरै अगाडिदेखि भने महामन्त्रीमा तपाईँ लड्दैन त्यति। गगन थापा नेपाली कांग्रेस पार्टीभित्र कम बाहिर बढी लोकप्रिय नेता हुन्। पार्टीभित्र पनि कार्यकर्ता तहमा प्रभावशाली मानिएका थापालाई केन्द्रीय नेताहरूले पार्टीभित्र बढी स्पेस दिन नहुने लगभग साझा लाइन बनाएको देखिन्छ। यद्यपि अस्तित्व हराउँदै गएको सिटौला समूहबाट पौडेल समूहतिर लम्किएका उनको यो कदमलाई कतिपयले राजनैतिक भविष्य सुरक्षित बनाउन खोजेको अर्थमा समेत बुझेका छन्। तर पौडेल पक्षले थापालाई साझा उम्मेद्वारका रूपमा सहर्ष स्वीकार गर्छ कि यही भित्रै पनि सङ्घर्ष चर्किन्छ, यसले थापाको भविष्यलाई निर्धारण गर्नेछ। यो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बेके थापा, काठमाडौँ। लामो समय मन्त्रीमण्डल विस्तार गर्न नसकेपछि प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना हुन थालेको छ। सर्वोच्च अदालतको परामर्शपछि गएको असार 29मा देउवा प्रधानमन्त्रीमा नियुक्त भएका थिए। तर करिब 2 महिना बितिसक्यो, मन्त्री परिषद विस्तार भने हुन सकेको छैन। यसको जनस्तरबाट आलोचना बढेको छ। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ खाएको 2 महिना पुग्न लाग्दा पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। मन्त्री परिषदलाई पूर्णता दिन नसक्दा मन्त्रीविहीन सबै मन्त्रालयको काम प्रभावित बन्दै आएको छ।
अहिले देउवाले आफू सहित 6 सदस्यीय मन्त्री परिषदका भरमा सरकार चलाइरहेका छन्। देउवाले गृह, अर्थ, कानून र ऊर्जा बाहेकका सबै मन्त्रालयमा आफैले नेतृत्व गरिरहेका छन्। स्वास्थ्यमा भने राज्य मन्त्री मात्रै छन्। दशैं तिहार जस्ता चाडपर्व नजिकिँदै गरेको अवस्थामा समेत उद्योग, वाणिज्य, आपूर्ति, भौतिक लगायत सबै मन्त्रालय मन्त्रीविहीन छन्। महामारीकै बीच सत्तारोहण गरेका देउवाले जनतालाई आशा जगाउने गरी राष्ट्रका नाममा सम्बोधनसम्म गर्न नभएकाले यो सरकारको कार्यशैली हेर्दा राम्रो संकेत नदेखेको भन्दै सर्वसाधारण गुनासो गर्न थालेका छन्। भागभण्डा गर्दाखेरि के हुन्छ भने देशलाई दुर्घटना फसाउनेतिर हुन्छ, तर उहाँले त सोध्नुपर्छ देशलाई दुर्घटनातिर फस्न दिन हुँदैन। अहिले पार्टी जति एकजुट भएर हामी कसरी अगाडि बढाउने भनेर जनताहरूलाई चाहिँ एउटा राम्रो तरिकाले जनताहरूलाई कसरी हामीले सुविधा दिनुपर्छ भन्ने कुरो छ, त्यो पनि उहाँले दिनु सक्नु भएको छैन। मेरो त्यसमा चाहिँ एउटै यसको निकास भनेको चुनावमा जानुपर्छ। चुनावमा गएर नयाँ जनादेश ल्याएर जुन नयाँ बन्छ सरकार त्यसबाट केही भयो भने भयो, नभए अहिलेको सरकारमा खासै आश गर्ने ठाउँ देख्दैनन्। पहिलाको सरकारले केही गर्ला भनेर आश थियो, केही गर्न सकेन। अब अहिलेको सरकारले पनि के गर्ला र मलाई केही आशै छैन। अब मन्त्री विस्तार त गर्न सकेन भने जनतालाई के गर्छ र? केही गर्दैन जनतालाई पनि। जो मन्त्री आए पनि जो सरकार आए पनि हामीलाई त केही हुनेवाला छैन। हामी जनतालाई त जो आए पनि दुःखको दुःखै। ओली सरकारको 3.5 वर्षको आयुलाई मूल्याङ्कन गर्ने हो भने मुलुकले स्थिर सरकार होइन, स्थिर प्रधानमन्त्री मात्रै पायो। ओली सरकार बाहिरबाट हेर्दा एउटै भए पनि 18 पटक गरिएको मन्त्रीमण्डल हेरफेरले विगतकै अस्थिरताको निरन्तरता दिएको थियो। तर ओली सरकारले गरेका गलत कामलाई सच्याउँदै जनता माझ आशा छरेको देउवा सरकारले मन्त्री परिषद समेत विस्तार गर्न नसक्दा 2 महिनामै सर्वसाधारणमा आक्रोश छाउन थालेको हो। संस्थाले यो गएको सरकारलाई नराम्रो त भन्यो, अब राम्रो चाहिँ भन नि त। खोइ त राम्रो गराउने कुरो त उनीहरूले त हिजो ठ्याक्कैले जस्तो गरेका थिए, अहिले किन भएन त? यो बारेमा चाहिँ अब आम जनताले प्रश्न गर्ने बेला भएको छ। र अहिले यो जुन सरकारले जुन काम गरिरहेको छ, अझ देशकै एउटा राष्ट्रलाई हानि हुने कुरा भनौँ न। पश्चिम नेपालमा जुन त्यो महाकालीमा सरकारी तवरबाटै व्यक्तिको झगडा त देशमा अथवा बाहिरभित्र भइरहन्छ, तर एउटा सरकारी वर्दी लाएको मान्छेले अर्को देशको नागरिकलाई अनाहकमा त्यसरी खोलामा बगाउने काम भएको छ। त्यसको बारेमा पनि एक शब्द बोल्न सकेन। अदालतमा विचाराधीन छ माधव नेपालको पक्ष। माधव नेपालको पक्षलाई 13-14 जनाको पद गयो भने पद गएका मान्छेलाई देउवाले पत्याउँदैनन्। अनि फेरि अस्थिर, सधैँ अस्थिर सरकार। अस्थिर भएकै राम्रो रहेछ क्या, देशी विदेशी दुनियाँ चलखेल हुँदो रहेछ यहाँ नेपालमा। यसरी स्थिर सरकार भयो भने तपाईँ धेर वर्ष लाग्दैन, 15 वर्ष चाहे जसुकैले चलाओस्, 15 वर्षसम्म स्थिर सरकार भयो भने देशमा विकास हुन्छ। विकास नहुने होइन, प्राकृतिको यस्तो हराभरा देश छ। अब मन्त्रीमण्डल विस्तार नहुनुको कारण यही हो। अब यो सरकार पनि ढल्छ जस्तो मलाई चाहिँ लागिरहेको छ। अप्ठ्यारो परिस्थितिमा नेतृत्व सम्हालेको सरकारले धेरै काम गर्न नसके पनि जनतामा केही आशातीत प्रगति देखाउने सबैको अपेक्षा थियो। तर त्यो आशा पनि बिस्तारै हराउँदै गएको छ। पछिल्ला केही दशकमा जति पटक व्यवस्था बदलियो, समाज बदलियो, राजनीतिक परिवर्तन पनि भयो, तर राजनीति गर्ने नेताको संस्कार नफेरिएपछि जनताले सबै सरकारबाट यही अवस्था बेहोर्नु परेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालको संविधान 2072ले हरेक क्षेत्रमा महिलाहरूको 33% सहभागिता सुनिश्चित गरेको छ। तर संसददेखि राजनीतिक दलहरूमा समेत महिला सहभागिताको अधिकारमा बल मिच्याइ भएको देखिन्छ। नेपाली कांग्रेसको महाधिवेशन नजिकिँदै जाँदा पनि महिला सहभागिताको मुद्दा पेचिलो बन्दै गएको छ। एक रिपोर्ट। नेपालमा 51% महिला छन्, तर राज्यका विभिन्न संरचनादेखि राजनीतिक दलभित्र समेत निर्णायक तहमा उनीहरूको सहभागिता सन्तोषजनक छैन। यसै तथ्यलाई मनन गर्दै संविधानमै न्यूनतम 33% महिला सहभागिता सुनिश्चित गरिएको थियो, तर अधिकार कागजमा मात्रै सीमित बन्दै गएको छ। राज्यको अंगहरूदेखि राजनीतिक दलहरूसम्म महिला सहभागिता देखाउने दाँत मात्र बनेको छ।
कांग्रेसकै महाधिवेशनको उदाहरण हेर्ने हो भने दैलेखकी 19 वर्षीय स्वस्तिका महतले दुल्लो नगरपालिका वडा नम्बर 3 को सभापतिमा निर्वाचित भइन्। सानै उमेरमा राजनीतिमा उदाएकी उनी अहिले सामाजिक सञ्जालमा चर्चामा छिन्। कांग्रेसको केन्द्रीय राजनीतिमा महिलाको उपस्थिति सुस्ताएको बेला दुर्गम गाउँमा एक किशोरीले लिएको राजनीतिक उचाइले पार्टीका शीर्ष महिला नेतृत्वहरूलाई झस्काइदिएको छ। पार्टीमा सक्रिय महिला नेतृत्वहरूले अहिलेसम्म नेपाली कांग्रेसभित्र महिलाको उपस्थिति खासै चित्त बुझ्दो नभएको र आगामी महाधिवेशनमा जसरी पनि निर्णायक पदमा महिला आउनै पर्ने विषयलाई जोड दिएको बताउँछन्। उपस्थिति त विवेकपूर्ण भयो, त्यसैले अब हामीले के गर्नु पर्यो, सक्छौँ महाधिवेशनबाट वर्तमान विधानलाई संशोधन, त्यो सक्दैनौँ भने स्वस्थ प्रतिस्पर्धा हामी पनि प्रतिस्पर्धाको कसौटीमा उभिनुपर्छ कि 60% अब बेलान्द खाम्ला भन्ने बेला चाहिँ छैन। अब आउँदा एफटीआई आउँछन्, हरेक स्ट्रक्चरमा एफटीआई आउँछन्, तर के छ भने हाम्रो भाइटल पदमा पनि महिलाहरू जानुपर्छ। 14 जस्तै केन्द्रमा 14 जना पदाधिकारी हुँदा जम्मै 1 जना पदाधिकारी मात्रै रिजर्भेसन छ, त्यसमा हामी सन्तोष छैनौँ। कांग्रेस नेत्री सुजाता कोइरालाले पनि सभापति पदमा आफ्नो उम्मेदवारी दिने बताएकी छिन्। सभापतिका लागि महिलाबाट उनको मात्रै दाबी रहे पनि अन्ततः उनको दाबी बार्गेनिङमा मात्र सीमित हुने कतिपयको अनुमान छ। सभापतिमै लड्छु, किनभने महिलाहरू पनि अगाडि बढ्नुपर्छ र महिलाको नेतृत्व अगाडि बढ्नुपर्छ। मैले पनि धेरै सेक्रिफाइस गरेको छु, धेरै दुःख गरेको छु, धेरै पार्टीको लागि पनि काम गरेर अनुभव पनि भइसकेको छ र अब पनि महिला आउन सकेन अगाडि भने बाँकी अरू महिलाहरू सबै पछि पर्नुहुन्छ। 2004 सालदेखि नेपाल महिला संघ स्थापना गरी महिला नेतृत्वको सवाल उठाए पनि 7 दशक लामो यात्रामा मूल पार्टीको तल्लो तहदेखि केन्द्रसम्म निर्णायक तहमा महिला नेतृत्व छैन। यो महाधिवेशनमा विभिन्न पदमा दावी गर्ने महिलाहरूको जमात एकदम न्यून छ भने उम्मेदवारी दिने भनेकाहरूको पनि खासै प्रभावकारिता सतहमा देखिएको छैन। यस पार्टीको विधानमै 1/3 महिलाको सुनिश्चितता गरेको भए पनि महाधिवेशनको संघारमा यस विधानलाई पुरुष नेताहरूले बेवास्ता गरिरहेका छन्। चाहे मन्त्री परिषदमा होस् चाहे संघीय निर्वाचनमा होस्, महिलाको उपस्थिति संविधानत हुन सकेको छैन। यसका लागि महिला नेतृत्वले यस मुद्दालाई साझा एजेन्डाको रूपमा सक्रिय बनाउन जरुरी छ। यो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले एमसीसीको विरोधमा उत्रेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओली र उपाध्यक्ष भीम रावलको चर्को आलोचना गर्नुभएको छ। ओलीले आफू नेतृत्वको सरकारको पालामा एमसीसी पास गर्न मरी मेटेर लागेको दावी गर्दै नेत्री झाँक्रीले अहिले त्यसको विरोधमा उत्रिएकोमा आक्रोश समेत व्यक्त गर्नुभयो। उहाँले महाकाली सन्धिमा समेत राष्ट्रघात गरेका ओली र रावलले राष्ट्रवादलाई आफूलाई पायक पर्ने गरी व्याख्या गर्ने गरेकाले पनि नयाँ पार्टी गठन गरेर अघि बढ्नु परेको तर्क गर्नुभयो। हिजो एमसीसी पास गर्न कन्दली सुल्काएर लागेको मान्छे आज एमसीसीको विरोध गर्दैछन्। त्यसकारण पाइक पर्दाको बखत बोलिने राष्ट्रवाद कमरेड भीम रावल आज एमसीसीका विरुद्धमा जसरी बोल्दैछन् मलाई सम्झना छ 53 सालमा यो भन्दा ठुलो राष्ट्रघाती सन्धि महाकाली सन्धि भएको थियो। भीम रावलको पोजिसन के थियो? कमरेड खड्गप्रसाद ओलीको पोजिसन के थियो महाकालीको बेला? नेत्री झाँक्रीले ओलीको नेतृत्वमा रहेको एमालेको हालत सद्भावना पार्टीको जस्तै हुने टिप्पणी समेत गर्नुभयो। नेकपा एमाले जुम्लाका 61 जना जिल्ला सदस्यहरूले 58 जना मध्ये 58 जना नेकपा एकीकृत समाजवादीमा सामेल भएका छन्।
आज पत्रकार सम्मेलन गरी अध्यक्ष सहित 58 जनाले नेकपा एकीकृत समाजवादीमा लागेको घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा उनीहरूले एमालेका अध्यक्ष केपी शर्मा ओलीको दम्भ र माधव नेपाललाई गरिएको तिरस्कारले आफूहरू एकीकृत समाजवादीमा लाग्न बाध्य भएको प्रतिक्रिया दिएका छन्। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशन आगामी कार्तिक 27 गतेदेखि 30 गतेसम्म हुने भएको छ। राप्रपाको नयाँ नीति र नेतृत्व छनौटका लागि हुन लागेको महाधिवेशनका लागि यही भदौ मसान्तभित्र सबै जिल्लाको अधिवेशन सम्पन्न गरिसक्ने बताइएको छ। काठमाडौँ जिल्लाको नयाँ कार्य समितिका लागि अधिवेशन आजदेखि सुरु भएको छ। 2 दिनसम्म सञ्चालन हुने उक्त अधिवेशनमा आज उम्मेदवारले मनोनयन दर्ता गर्ने र आइतबार निर्वाचनबाट कार्य समिति छनौट गरिनेछ। अहिलेसम्म 22 जिल्लामा अधिवेशन सम्पन्न गरिसकिएको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 1268 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर विधिबाट 1024 र एन्टिजेन विधिबाट 244 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै थप 2195 जना संक्रमण मुक्त भएका छन्। आज संक्रमणबाट थप 9 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 10,818 पुगेको छ। काठमाडौँ महानगरपालिकाले 4 दिनदेखि फोहोर उठाउन थाले पनि मुख्य चोक अझै पनि सफा हुन सकेका छैनन्। 18 दिनदेखि व्यवस्थापन हुन नसकेको फोहोर गत बुधबारदेखि उठाउन थाले पनि कलङ्की, कालीमाटी, खसी बजार लगायतका सडकका किनारमा फोहोरको डङ्गुर अझै उस्तै छ। नियमित परेको पानी र हाल फोहोर व्यवस्थापन गरिँदै आएको स्थान सिस्टोलका स्थानीयवासीले अवरोध गरेपछि काठमाडौँ उपत्यकाको 18 स्थानीय तहको फोहोर गत साउन 32 गतेदेखि उठ्न सकेको थिएन। लामो समयदेखि फोहोर सङ्कलन भएर बसेकाले सबै एकैपटक व्यवस्थापन हुन नसकेको काठमाडौँ महानगरपालिकाको भनाइ छ। हरेक दिन उपत्यकाबाट 1200 मेट्रिक टन फोहोर सिस्टोलमा व्यवस्थापन हुँदै आएको छ। यसमध्ये सबैभन्दा बढी काठमाडौँ महानगरपालिकाको मात्रै 500 मेट्रिक टन फोहोर निस्किने गर्छ। निजी र काठमाडौँ महानगरपालिकाको गरी दैनिक कम्तीमा 200 गाडी फोहोर लग्ने गरिएको छ। अब पालो आर्थिक समाचारको। चाडपर्वको सिजन सुरु भएसँगै बजारमा सुन अभाव हुन थालेको छ। तीजका कारण दैनिक सुनको माग 35 किलो पुगे पनि आयात कम हुँदा व्यवसायी अन्यलमा परेका छन्। लामो समयपछि बजार कोभिड अघिको लयमा फर्किए पनि आयात कोटाका कारण कारोबार प्रभावित नै भएको छ। नेपाली हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीज नजिकिँदैछ। तीजका कारण सामान किनबेल गर्नेको भिडले सहर बजार तातिरहेको छ। कोरोना महामारीले ओइलाएको बजारलाई तीजले बिउजाउने काम गएको छ। सहरका अधिकांश फेन्सी पसल, पार्टी प्यालेस, कस्मेटिक पसल, फुटपाथदेखि सुपर स्टोरसम्म तीजको किनमेल गर्नेको भिड लागेको छ। यससँगै सबैभन्दा बढी भिड त सुन पसलमा देख्न पाइन्छ। तीजमा सामान्यतया महिलाहरू सुन चाँदीका गरगहनाले छपक्कै सजिने गरेका छन्। अझ त्योभन्दा बढी त गरगहनाले सजिएर तीजमा हिँड्ने महिलाहरूको बेग्लै जमात समेत छ, जसले गर्दा सुन तथा चाँदी पसलमा ग्राहकको भिड हुने गरेको छ। विगतका वर्षहरूमा पनि भदौ महिना लागेसँगै तीजको चहल पहल सुरु हुने हुँदा कारोबार पनि बढ्ने गरेको थियो। तर कोरोना महामारीले केही असर गरे पनि चहल पहल निरन्तर बढेको व्यवसायी बताउँछन्। आज सुन व्यवसायलाई व्यवसाय गर्नको लागि सहज वातावरण बनाइदिनु पर्यो र आज सबैभन्दा चाहिँ जुन एउटा सुन व्यवसायलाई सबभन्दा फर्केको विषय के हो भने अहिले कच्चा पदार्थको अभाव छ हैन। कच्चा पदार्थ ल्याउनको लागि अहिले चाहिँ जुन राष्ट्रिय ब्याङ्कहरूलाई अधिकार दिएको छ र ब्याङ्कहरूले अधिकार पाउँदाखेरि तल ग्रास लेभलसम्मका व्यवसायहरूले चाहिँ कतिपय जुन ब्याङ्कको झन्झटले गर्दाखेरि सुन उठाउन अत्यधिक धेरै गाह्रो परिरहेको छ। अब ब्याङ्कले चाहिँ खाताको अब सुन व्यवसायलाई हाई रिस्क राखेको छ। नेपाली बजारमा सुनको माग बढ्दो छ, तर कारोबार बढेसँगै बजारमा सुन अभाव हुन थालेको छ। साउन महिनामा दैनिक 20 केजीको हाराहारीमा सुनको खपत भएको थियो, तर अहिले दैनिक 30 देखि 35 केजीसम्म सुनको कारोबार भइरहेको छ। आपूर्ति दैनिक 20 केजी मात्रै हुने भएकाले सुनको माग धान्न धौधौ परिरहेको व्यवसायीको भनाइ छ।
पहिले नै व्यवसायीहरूले तयार बनाएर राखेको नयाँ नयाँ डिजाइनका गरगहनाले अहिले मागको केही हिस्सा धानेको व्यवसायी बताउँछन्। पछिल्ला दिनहरूमा रेडिमेड गरगहना पर्याप्त बिक्री हुने गरेको छ। पहिले नै व्यवसायीले किनेर रिफाइन गरेर तयार गरेका गहना यति बेला बेच्ने गर्छन्, जसले गर्दा मागलाई केही मात्रामा धान नपुगेको छ। तर यसले दीर्घकालीन स्थायित्व कायम गर्ने देखिँदैन। सुनको आयात कोटा बढाउने बारे अर्थ मन्त्रालय, राष्ट्र बैंक र वाणिज्य तथा आपूर्ति मन्त्रालयको ध्यान जाओस्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अफगानिस्तानमा तालिबानी शासनको त्रासका बीच महिलाहरू राष्ट्रपति भवन अगाडि प्रदर्शनमा उत्रिएका छन्। सरकारमा महिलालाई पनि सामेल गराउन माग गर्दै विभिन्न पर्चा बोकेर उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। तालिबानले कब्जा गरेसँगै त्यहाँका महिलाहरूको अवस्थाबारे चिन्ता व्यक्त गरिरहेकै समयमा त्यहाँका केही महिलाले प्रदर्शन गर्ने आँट गरेका हुन्। पुरुष सरह महिलालाई पनि अधिकार दिनुपर्ने प्रदर्शनमा उत्रिएका महिलाहरूको माग रहेको छ। अब पालो खेल समाचारको। प्रदेश 2 मै पहिलो पटक सर्लाहीको ईश्वरपुरमा जिल्ला स्तरीय पावर भारोत्तोलन प्रतियोगिता सम्पन्न भएको छ। गोल्ड फिटनेस सेन्टर ईश्वरपुरको आयोजना तथा ईश्वरपुर युवा सेवा समाजको सह आयोजनामा पुरुषतर्फ जुनियर, सब सिनियर र सिनियर तीनवटै तहको प्रतियोगिता आज सम्पन्न भएको हो। ईश्वरपुर नगरपालिका बयलबासमा आयोजना भएको प्रतियोगितामा आयोजक क्लब सहित राइजिङ युवा क्लब बलङ्गवा, युनाइटेड फिटनेस सेन्टर लालबन्दी र तराई बुल्स क्लबका खेलाडीहरूले भाग लिएका थिए। पहिलो पटक भारोत्तोलन प्रतियोगिता प्रत्यक्ष रूपमा हेर्न पाएका दर्शक पनि निकै उत्साहित देखेका थिए। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। एमसीसी संसदबाट पास गर्न सरकार उद्यत रहेको एमाले अध्यक्ष ओलीको जिकिर। एमसीसी बारे जवाब दिन देउवा र प्रचण्डलाई ओलीको चुनौती। केपी ओलीसँग सम्बन्ध सुधार गर्ने प्रधानमन्त्री देउवाको प्रयास जारी। एमसीसी पास गर्ने रणनीति भएको विश्लेषण। भदौ 23 गते संघीय संसदको अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस। कांग्रेसको विधानमै 1/3 महिला उपस्थित अनिवार्य रहे पनि व्यवहारमा देखिएन। पुरुष प्रधान संगठनमा महिला सहभागिता बढाउन मुस्किल रहेको महिला नेत्रीहरूको भनाइ। 2 महिना पुग्न लाग्दा पनि मन्त्री परिषदले पूर्णता पाएन। सरकारको कार्यशैलीले राम्रो संकेत नदेखाएको सर्वसाधारणको गुनासो। सरकार विस्तारमा देउवाको सुस्तता कायमै। र अफगानिस्तानमा तालिबानी शासनको त्रास बीच नै पनि महिलाहरू प्रदर्शनमा उत्रिए। सरकारमा महिलालाई पनि सामेल गराउन माग। पुरुष सरह अधिकार हुनुपर्नेमा जोड। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।